ठाउँ त हट स्प्रिङ दाइ Buckeye Hot Spring. बाबाजी प्रदीप गणेश दाई अरू बुझ्नु पर्दैन अनि यिनीहरूले भोलि गाडी ड्राइभ गर्नुपर्छ नि त दाइले होइन भोलि गणेश दाइले त रोटी खाएर अहिले गाजा खुवाएर नचाएर उसले चलाउँछ मैले राम्रो कुरा भन्छु गणेश दाई प्रदीप बाबाजीलाई चाहिँ सुताउनु पर्छ गणेश दाइले हुन्न होइन उनलाई 3-4 घन्टा सुताउनु पर्छ क्या मैले टावल ल्याउनु बिर्सेछु यार मेरो छ नि त हुन्छ मेरो छ नि मेरो टावल मिलिहाल्छ नि भोलि बिहान पनि नआउँछ पानी पर्दैन के दाजु पानी केही पर्दैन तातो पानी एकैचोटि गर्नु मिल्यो क्या मेरो बसिरहनु सिद्धिको त छोरीले 7-8 बियर खान्छु भन्दै छ 7वटा खर्च खाएर छोरी
सब ठिक छ दाइ एकदम रमाइलो मानिरहेछौ नि रमाइलो एकदम ठाउँको नाम के हो रे रमाइलो मान्नु भनेकै मैले रमाइलो हो होइन हामी यो ठाउँ कुन ठाउँ रे कुन ठाउँमा आएको रे हामी ठाउँ त हट स्प्रिङ दाइ बकाई हट स्प्रिङ स्पोन्सर के छ आज त पुरै पोट्याटो हो क्या हो रमाइलो लागिरहेको छ यो अझ आज चाहिँ यस्तो रमाइलो भयो कि मैले नाचेर समय त्यहाँ दिएँ एकदमै भेज मैत्री र जीवनको पहिलो नाच मैले यहाँ प्रदर्शन गरेँ त्यो कारणले पनि झगडा गर्ने त्यो कारणले पनि यो पिकनिक एकदम रमाइलो भयो जिन्दगीको पहिलो नृत्य प्रदर्शन गर्ने मौका पाइयो यो एकदमै रमाइलो होइन त्यो स्पोन्सरले आज खालि प्रिसिपिटेसन हेरिरहेको थियो होइन पुरै पानी पर्छ 50% पानी पर्छ भनेर र अहिले आएर म विमल सरको त्यसमा डुब्ने हुन्छ दाजु ल गुड जस तपाईँले रमाइलो मानिरहनु भएको छ एकदमै रमाइलो भएको छ होइन जेहोस् अब त्यहाँदेखि सबैजना साथी आएर अब बारबेक्यू पनि भइरहेछ यो कहाँ राख्नु होला अब यो बियरहरू खाइरहेको छ सबै खाइरहेको छ जेहोस् एकदम रमाइलो भयो जेहोस् रमाइलो भएको छ होइन यो सबै यो चाहिँ पहिलोचोटि यस्तो भयो पहिलोचोटि नमान्नुपर्छ यसलाई पहिलोचोटि भएको हो पहिलोचोटि साह्रै रमाइलो भयो फेरि हुने पनि अब बाटो खुल्यो अब तर हामी अब लगभग जाने बेला भयौँ के अरे यस किसिमको कार्यक्रममा फेरि पनि होइन फेरि आयोजना भयो भने धेरै मिस गर्नेछौँ है त दाजु कहिले आउनुपर्छ है हामी बोलाएपछि हामी कहिले काहीँ दाजु कहिले काहीँ आउनुपर्छ आउँछौँ हामी ल जहाँ होइन आउँछौँ हामी Inviting me over to be part of your family here. It's been great fun. So Yeah, it was a very food is pleasure. good, the company is great. Thank you. Yeah, thank you. तपाईँ नजाने पाउँछ त्यसो भने तपाईँ यहाँबाट क्यामेरा हान्दै गर्नु त
मैले गल्ती गरेँ भरे